नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थिताल। पछिल्लो राजनीतिक संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको नेपाली कांग्रेस आज फेरि 3 दलसहित एकपटक एउटै टेबलमा बसेर यो अवस्थालाई कसरी समाधान उन्मुख गर्ने भन्नेतर्फ केन्द्रित भएको छ। आज हामी यसै सन्दर्भमा केन्द्रित रहनेछौँ। मानबहादुर विश्वकर्मा प्रतिनिधि सभा सदस्य हामीसँग हुनुहुन्छ, नेपाली कांग्रेसका नेता हुनुहुन्छ उहाँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत। धन्यवाद। अब निकै लामो समय भइसकेको छ नेपाली राजनीतिमा यो एउटा संक्रमणकालीन अवस्था नै छ। देशले विकासको गति लिन सकेको छैन, आर्थिक क्रान्तिको गति लिन सकेको छैन। प्रतिपक्षको भूमिकामा रहेको कांग्रेस र पछिल्लो समय सांसदको भूमिकामा तपाईँ रहिरहँदा, संसदमा छिर्दा, संसदमा आफ्ना आवाजहरू उठाउँदा र त्यो सम्बोधन नहुँदा कस्तो किसिमको महसुस गरिरहनु भएको छ? बडा महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। यो वास्तवमा के हो भन्नुहुन्छ भन्दाखेरिमा हामीहरूले कम्युनिस्ट शासनभित्र प्रचण्डको पनि शासन हेरेका छौँ र अहिले केपी ओलीको शासन पनि हामी हेरिरहेका छौँ। वास्तवमा यी चाहिँ जस्तै प्रचण्डका लागि चाहिँ मैले के भन्न चाहन्छु त भन्दाखेरिमा उनले चाहिँ संसदीय व्यवस्था खतम पार्छु भनेर आन्दोलन गरे र त्यो आन्दोलनपछि हिन्दू धर्मलाई खतम पार्छु भनेर उनको दुईटा चाहिँ भनेको यिनी मुद्दाहरू थिए, मुख्य मुद्दाहरू। 64 सालमा उनले चाहिँ ठुलो पार्टीका रूपमा स्थापित भए। ठुलो पार्टीका रूपमा स्थापित भइसकेपछि उनको चाहिँ पहिलेको चाहिँ भनेको संसदीय व्यवस्थालाई खतम पार्छु अथवा हिन्दू धर्मलाई चाहिँ खतम पार्छु भन्ने चाहिँ जुन धङधङी थियो त्यो धङधङीले उनलाई छोडेन। नतिजा के भयो त भन्दाखेरिमा उनले चाहिँ गएर सेनामाथि हस्तक्षेप गरे, त्यसपछि पशुपतिमाथि हस्तक्षेप गरे। जनताले त्यसलाई बडै निगरानीसँग हेरिराखेको थियो। अन्तिममा के भयो त भन्दाखेरिमा उनी असफल भएर राजीनामा गरेर गए। नतिजा के भयो त भन्दाखेरिमा 70 सालमा तेस्रो पार्टीमा परिणत भयो र अहिले 75 सालमा त त्यो पार्टी डिजल्भै गरे भने पनि भयो, समावेश गर्ने भनेको पार्टी नै बिलायो। त यो के हो त भन्दाखेरिमा चाहिँ नेपालका कम्युनिस्टहरूले जनताले चाहिँ एकपटक चाहिँ यसलाई चान्स दिउँ भनेर दिइराखेका हुन्छन्। तर यिनीहरूमा चाहिँ के छ त भन्दाखेरिमा यहाँको नेपाली जनताको भावनालाई लिएर नेतृत्व गर्ने क्षमता छैन भन्ने प्रचण्डबाट एउटा उदाहरण हो, हैन? अब राजाले चाहिँ के छ त भन्दाखेरिमा संसदीय व्यवस्था खतम पारेका हुन्। अब संसदीय व्यवस्था खतम पार्नलाई प्रचण्ड आयो, उनी पनि असफल भए, राजा त गए जब। अब अहिले आएर चाहिँ हामीले चाहिँ केपी ओली चाहिँ प्रधानमन्त्री भइसकेपछि तपाईँहरूले सम्झना होला, तपाईँ त मभन्दा चाहिँ बढी जानकार हुनुहुन्छ। के हो त भन्दाखेरिमा उनले तत्कालले चाहिँ आफू एउटा चाहिँ शक्ति केन्द्रमा स्थापित हुने कामहरू उनले गरे। उनी शक्ति केन्द्रमा स्थापित हुने काममा जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यो कुनै मन्त्रीका हातमा थियो। प्रधानमन्त्री भइसकेपछि जुनसुकै मन्त्रीलाई पनि त उनले अराउन सक्छन्, तर त्यसलाई चाहिँ प्रधानमन्त्रीका हातमा ल्याउन किन आवश्यक थियो र? त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ अनुसन्धान आयोग जुन चाहिँ छ, अनुसन्धान विभाग, त्यसलाई चाहिँ पनि प्रधानमन्त्रीका हातमा लिएर आए। राजस्व विभाग लिएर आए। अख्तियार के त्यसपछि गएर चाहिँ मनी लन्ड्रिङलाई चाहिँ लिएर आए। यस्तो चाहिँ थुप्रै लिएर र उनले आफूलाई के गरे त भन्दाखेरिमा शक्ति केन्द्रका रूपमा स्थापित गर्ने कोसिस गरे। हामीले त्यतिखेर चाहिँ भनिसकेका थियौँ, हामीलाई चाहिँ के छ भन्दाखेरिमा प्रचण्डको पनि चाहिँ हामीलाई चाहिँ ताजा अनुभव थियो र त्यसले गर्दाखेरिमा अब यिनी शक्ति केन्द्रमा स्थापित हुँदैछन् भन्न भनेको यिनी पनि चाहिँ गएर भोलि गएर एक प्रकारको तानाशाही व्यवस्थाका पक्षमा छन् है। र यिनले पनि के छ त भन्दाखेरिमा संसदीय व्यवस्थासँग खेलवाड गर्नेमा यिनी गइसक्यो भनेर हामीले त्यतिखेर अनुमान गरिसकेका थियौँ। र 3 वर्षको चाहिँ अनुमानमा हेर्दाखेरिमा उनले चाहिँ के छ त भन्दाखेरिमा सम्पूर्ण कुरा चाहिँ के छ भने संसदीय व्यवस्थालाई कसरी खतम पार्नुपर्छ, कसरी कमजोर पार्नुपर्छ भन्ने त्यही प्रचण्डको धङधङी यिनमा आयो र उनले चाहिँ त्यही नै गरे। जस्तै उदाहरणको लागि भन्नुहोस्, यसपटक चाहिँ अब ताजा चाहिँ भनेको अब संविधान तपाईँको संसदलाई विघटन गरे। संसद विघटन गरिसकेपछि के हो त भन्दाखेरिमा त संविधानमा नभएको कुरा उनले गरेका हुन्। अब त्यसमा मैले धेरै भन्न आवश्यक छैन, किनभने सर्वोच्चले चाहिँ के छ त भन्दाखेरिमा यो चाहिँ तेरो गैर संवैधानिक भनेर त भन्यो नि त। सर्वोच्चले चाहिँ पुनः स्थापित होइन, यो सबै भनिरहँदाखेरि पनि प्रतिपक्षको भूमिका चाहिँ किन तल भइदियो र सांसदहरूले जुन किसिमको बिजनेस नपाइकन एउटा संसदमा गएर बोलिरहनु परेको अवस्था रहेको छ, यसको चाहिँ औचित्य के हुन सक्छ त अहिले पछिल्लो परिप्रेक्ष्यमा? होइन, अब तपाईँले चाहिँ मैले त्यही भन्दै थिएँ के छ त भन्दाखेरिमा के अरे केपी ओलीलाई पनि चाहिँ के छ भने संसदीय व्यवस्थालाई कसरी कमजोर पारौँ भनेर यिनी गएका छन्।
जबकि के हो भन्दामा जसले चाहिँ संसदीय व्यवस्थालाई कमजोर पार्छु भनेका छन् ती आफै खतम भएका छन् र अब पालो चाहिँ केपी ओलीको हो। अब जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो के छ त भन्दामा चाहिँ प्रतिपक्षको भूमिकाका विषयमा हामी चाहिँ के छ त भन्दामा चाहिँ पार्लियामेन्ट्री सिस्टमका विषयमा डेमोक्रेसीका विषयमा जनताको अधिकारका विषयमा व्यक्तिगत स्वतन्त्रताका विषयमा लिबर्टीका विषयमा हामी कुनै पनि शक्तिसँग कम्प्रोमाइज आजसम्म गरेका थिएन। राजासँग पनि गरेन, प्रचण्डसँग गरेन, केपी ओलीसँग पनि गर्दैनौँ। चुनाव सकिएर संसद प्रवेश गर्दाखेरि यहाँ आफैले पनि भन्नुभएको थियो, हामीले त्यो प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ होइन। अब प्रतिपक्षको भूमिका बलियो बन्दछ, हामी दललाई एकजुट बनाएर लिएर लैजान्छौँ भन्ने खालका कुराहरू प्रतिबद्धता गर्नुभएको थियो यहाँहरूले। त्यो अहिलेसम्म पनि हामीले पुरा भएको देख्न सकेनौँ। एक त नेपाली काङ्ग्रेस आफैभित्र छेदबिछेद तितर बितरको अवस्थामा छ, अर्को प्रतिपक्षको भूमिका पनि जसरी नेपाली काङ्ग्रेसले एउटा ऐतिहासिक पार्टी भएको हिसाबले निर्वाह गर्न सक्थ्यो त्यो पनि गर्न सकेको अवस्था छैन। यसको पछाडिको कारण चाहिँ के हो, कहाँ चुक्नु भयो तपाईँहरू? होइन, एउटा कुरा के हो त भन्नुहुन्छ भने पहिले तपाईँले भनेको नेपाली काङ्ग्रेस आफै तितर बितर छ भन्ने कुरा चाहिँ म असहमत छु। किन भन्नुहुन्छ भने हाम्रो डेमोक्रेटिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, खुल्ला बहस हुन्छ, कुनै प्रतिबन्ध हुँदैन। आफ्ना कुरा राख्दै गर्दामा चाहिँ त्यसलाई चाहिँ विपक्षीको भूमिका भएको मानिँदैन। एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँलाई म एउटा के भन्न चाहन्छु त भन्दाखेरिमा डेमोक्रेसी भनेको नम्बरको खेल हो। 51% बहुमत मान्छेले चाहिँ डेमोक्रेसीमा लाग्दा बित्तिकै के छ त भन्दामा चाहिँ मेरा पक्षमा चाहिँ 51% अथवा 50% भन्दा बढी गरायो भने म चाहिँ माथि जाउँला भन्ने चाहिँ त्यो त हुन्छ नि, त्यो भिजन त हुन्छ। त्यो भएर के छ त भन्दामा त्यसभित्र अलिकति के छ भन्दा लभिङ अथवा ग्रुपिङ नभनौँ त त्यो अलि राम्रो शब्द होइन, लभिङ त हुन्छ। डेमोक्रेटिक पार्टीभित्र लभिङ हुनु भनेको चाहिँ त त्यो त राम्रो पक्ष हो। तर के छ त भन्दामा हाम्रो पार्टी चाहिँ त्यस्तो तहस नहस भएको छैन। तपाईँले भनेकोमा मेरो यहाँनिर असहमति प्रकट गर्न चाहन्छु। अर्को कुरा, जहाँसम्म चाहिँ संविधान के अरे प्रतिनिधि सभामा चाहिँ प्रतिपक्षको भूमिकाका विषयमा हामीहरूले जनताका विरुद्धमा चाहिँ जति जे पनि विधेयकहरू आएका छन् त्यसका हामीले विरोध गरेका छौँ। जस्तै उदाहरणको लागि चाहिँ हिजो मात्रै हल्ला थियो के हो त्यो भन्दाखेरिमा चाहिँ प्राविधिक सूचना प्राविधिक विधेयक चाहिँ आउँदैछ भन्ने, जसमा कि सामान्य चाहिँ तपाईँ जस्ता पत्रकारहरूले चाहिँ एउटा कुरा चाहिँ कमेन्ट गर्दा बित्तिकै 5 वर्षसम्म जेल र 15 लाख रुपियाँसम्म जरिवाना गर्ने भन्ने चाहिँ छ। यस्ता चाहिँ अनडेमोक्रेटिक कुरा, प्रजातन्त्रका विरोधमा कुरा, जनताको स्वतन्त्रताका विरोधमा कुरा, आफ्नो चाहिँ मौलिक अधिकारका संविधानका विरोधका कुराहरू छ सरकारले ल्याउँदैछ। त्यो हाम्रा कारणले हामीले चाहिँ त्यसलाई चाहिँ प्रवेश गर्न दिएका छैनौँ। र हिजो चाहिँ के छ त भन्दामा त्यो रिपोर्ट मात्रै प्रवेश गराउन खोजेका थिए, तर हामीले भनेको हामी सशक्त रूपबाट त्यसको विरोध गर्छौँ। त्यो चाहिँ जनताको चाहिँ भनेकै अधिकारका विषयमा, जनताको चाहिँ स्वतन्त्रताका विषयमा, जनताको चाहिँ मौलिक हकका विषयका विरुद्धमा हामी जान सक्दैनौँ। हामी सशक्त विरोध गर्छौँ भन्दा हिजो मात्रै हटाइयो। त्यो उनीहरूमा के हो त भन्नुहुन्छ भने जनताका हक अधिकारका विषयमा नेपाली काङ्ग्रेस एकदम चाहिँ पहरेदारको रूपमा आएको छ र त्यो हामी निरन्तर रूपबाट गइराख्छौँ। यसमा चाहिँ हामी कहिले पछि परेका पनि छैनौँ। अब एउटा कुरा के हो त भन्दाखेरिमा अब दुईवटा पार्टी मिलिसकेपछि हाम्रो सङ्ख्या अलिक कम भएकै हो सदनमा है। अब हाम्रो सङ्ख्या के छ त भन्दाखेरिमा कसैले चाहिँ कि 1/4 आवश्यक पर्यो भने पनि हामीसँग 1/4 छैन। त्यही पनि के छ त भन्दाखेरिमा हामीले 3 वर्षभित्र सदन कति पटक हामीले अवरोध गऱ्यौँ, कतिवटा विधेयकलाई हामीले रोकिसकेका छौँ, कति पटक चाहिँ गएर सरकारलाई चाहिँ गएर हामीले झुकाएकै छौँ। त्यसो भएकोले के हो त भन्दाखेरिमा सशक्त चाहिँ प्रतिरोधका विषयमा हामीले चाहिँ कमजोरी आफ्नो पक्षबाट आफ्नो शक्ति अनुसारमा कमी गरेका छैनौँ र त्यसमा हामी पछि पर्ने पनि छैनौँ। अब प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको गठबन्धनको सरकार बनाउनका निमित्त तपाईँहरूले अलमल गर्नुभएको हो, यो कुरा नमिलेको हो, के हो यसको चाहिँ सत्ता? अब एउटा कुरा के हो त भन्नुहुन्छ भन्दाखेरिमा अहिले चाहिँ भन कि केपी ओलीका पक्षमा उनीहरूकोसँग 120 सिट छ, 138 सिट चाहिने हो। अब हामी चाहिँ यता बाहिर बसेका चाहिँ कुन 3वटा पार्टी छौँ, नेपाली काङ्ग्रेस, त्यसपछि गएर माओवादी, त्यसपछि राजपा। अब माओवादी पनि क्लियर छ, हामी पनि क्लियर छौँ। तर हामी चाहिँ क्लियर कुन अर्थमा छौँ त भन्दाखेरिमा हामी चाहिँ त्यो सत्ताका लागि मरी हत्या हामी गर्दैनौँ, जिम्मेवारी आएमा चाहिँ बडा खुसीपूर्वक त्यसलाई चाहिँ निर्वाह गर्छौँ भन्ने पक्षमा छौँ। र अहिले गएर चाहिँ मेन की चाहिँ के गरेको छ भन्दाखेरिमा राजपा 2 ग्रुपमा विभाजित छ विचारका दृष्टिले है।
त्योमा चाहिँ एकजना अब मोहन ठाकुर र चाहिँ राजेन्द्र महतो एकातिर छन् भने चाहिँ अर्कोतिर चाहिँ उपेन्द्र यादव र चाहिँ गएर चाहिँ बाबुराम भट्टराई अर्कोतिर छन्। अब उनीहरू चाहिँ मिल्दा बित्तिकै चाहिँ के छ त भन्दामा त्यसबाट चाहिँ गएर केपी ओलीलाई जाँदा बित्तिकै हाम्रो पक्षमा विपक्षमा अथवा अर्को सरकार बनिने चान्समा चाहिँ नम्बर पुग्दैन है। जस्तै हामीहरूको 71 छ 61 छ है। अब माओवादीको चाहिँ 53 थियो, हिजोदेखि 49 भयो। त्यसपछि राजपा गर्दाखेरिमा हामीहरूको 146 हुन्थ्यो, अब 146बाट पनि 4 घटेर र 142मा आयो। हाम्रो 138 चाहिने हो। अब 138 का लागि चाहिँ त्यहाँनिर विभाजन छ, ग्रुपिङ छ भनेपछि त त्यो पुरा हुन सक्दैन। त्यसो भएकोले चाहिँ नेपाली काङ्ग्रेस मरिहत्ते गरेर यसलाई चाहिँ भने सरकारमा जान्छु भन्दा नेपाली काङ्ग्रेस जाँदैन। तर जिम्मेवारी आयो भने देशका लागि, लोकतन्त्रका लागि, जनताको अधिकारका लागि त्यो जिम्मेवारी लिन आवश्यक पर्यो भने चाहिँ जोखिम उठाउनु पर्यो भने जोखिम नउठाउने, अब जिम्मेवारी आयो भनेदेखि त्यसलाई चाहिँ ग्रहण गर्ने भन्ने खालको यो द्वैत चरित्र देखिएन। पहिले पनि नेपाली काङ्ग्रेस एकपटक प्रचण्डसँग सहकार्य गरेर अलिकति हच्किसकेको छ। अब फेरि प्रचण्डसँग नै सहकार्य गर्न जाँदै गर्दाखेरि चाहिँ तपाईहरू फेरि कम्युनिस्टसँग हातेमालो गर्ने क्रममा यत्रो वर्षदेखि कम्युनिस्टले जनताको मनोभावना बुझेन पनि भन्नुहुन्छ, फेरि सहकार्यका लागि हामी तयार छौँ पनि भन्नुहुन्छ। यो द्वैत चरित्र होइन। सबैभन्दा अहिलेको टटकारो आवश्यकता के हो भन्दाखेरिमा संविधानलाई खतम पार्ने, कानुनलाई खतम पार्ने, देशलाई तहस-नहस पार्ने, देशमा आतंक मचाउने, भ्रष्टाचारको बिगबिग गराउने केपी ओली जो संविधानलाई खतम पार्नेतिर गएको छ। आजको तत्काल आवश्यकता भन्दा भनेको केपी ओलीलाई सत्ताबाट हटाउन पर्छ। भनेपछि केपी ओली शर्मासँग चाहिँ यहाँहरू सहकार्य गर्न सक्नुहुन्छ? केपी ओलीसँग हामी गर्दैनौँ। केपी ओलीलाई चाहिँ तत्कालै हटाउन पर्छ। त्यसलाई हटाउने विकल्प मध्येको चाहिँ मैले अघि भनिसकेँ, जम्मा तीनवटा पार्टी छन्। तीनवटै पार्टीभित्र त्यो सङ्ख्या नपुग्ने अवस्थामा नेपाली काङ्ग्रेसले के रिस्क लिने लो भन्नुहोस् अब है। मैले तपाईँलाई नै प्रश्न गर्छु, नेपाली काङ्ग्रेसले के रिस्क लिने? अब के अरे चाहिँ गएर चाहिँ त्यो फुट्न लागेका ग्रुपलाई ल्याएर चाहिँ एउटा कोठामा लगाएर थुनेर राख्ने कि के गर्ने? त्यो नेपाली काङ्ग्रेसले गर्न सक्दैन। केपी शर्मा ओलीले जनमतमा जाउँ, फेरि चुनाव गरौँ, तपाईँहरू जसले जस्तो किसिमको शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ गर्नुहोस्, जनमत बटुल्नुहोस्, सरकार परिवर्तन भए पनि मलाई फरक पर्दैन भनिसक्नु भएको छ त। फेरि त्यसका लागि पनि तपाईँहरू तयार हुनुहुन्न भनेर उनको भनाइ र गराइमा चाहिँ तपाईँले अन्तर देख्नुभएको छ? तपाईँको चाहिँ 76 को चाहिँ भनेको एक अनुसार बनेको सरकारले त्यो 2 वर्ष सरकारले चाहिँ गरेर चाहिँ त्यो सरकारका सम्भावना हन्जेलसम्म उनले चुनावमा जान्छु भने, तर संविधानको विपरीतमा गरेर उनले चाहिँ प्रतिनिधि सभा विघटन गरे। विघटन गरिसकेपछि उनको चाहिँ जुन चाहिँ भनेको चुनावमा जानुपर्छ भन्ने उनको सोचाइ नै त्यो सङ्कटमा पर्यो। सर्वोच्चले चाहिँ उसलाई चाहिँ होइन गलत हो भनेर भनिसक्यो। वास्तवमा भन्ने त केपी ओलीले चाहिँ अलिकति पनि नैतिकता हुने हो भने मैले यति ठुलो डिसिजन गरेको चाहिँ गलत रहेछ भनेर नैतिकताका आधारमा उनले राजीनामा दिन पर्ने हो। तर उनीसँग नैतिकता भनेको पनि छैन। इलेक्सनको पक्षमा तपाईहरू कुनै पनि हालतमा हुनुहुन्न? होइन, इलेक्सनको पक्षमा डेमोक्रेटिक पार्टी इलेक्सनदेखि टाढा कहिले पनि जान सक्दैन। हामी के छ भन्दामा इलेक्सन जतिखेर हुन्छ त्यहाँ पनि हामी फेस गर्छौँ। हामी दुईटै कुरामा क्लियर छौँ। एउटा चाहिँ जिम्मेवारी दियो भने हामी जिम्मेवारी लिन्छौँ, होइन इलेक्सनमा जाने भइदियो भने पनि हामी इलेक्सनमा जानका लागि हामी त वडा तहसम्म गएर सङ्गठन गरेर आन्दोलनको क्रममा तपाईँलाई थाहा होला होइन। त्यो भएर चाहिँ हामी चाहिँ चुनावका लागि हामी चाहिँ के छ त भन्दामा जानका लागि नेपाली काङ्ग्रेस अथवा डेमोक्रेटिक पार्टी भएकोले कारणले कहिले पनि चुनावबाट टाढा जाँदैन र यसबाट डराउँदैन। भनेपछि प्रधानमन्त्रीको आलोचना गर्न र यो राजीनामा माग्नका लागि मात्रै मागिरहेको छैन नेपाली काङ्ग्रेस, केही अरू विशेष किसिमले गृह कार्यमा पनि जुटेको छ, यसो भन्दा के हुन्छ? होइन, हामीको यस्तो तपाईहरुको आन्तरिक गृह होइन, तपाईँले आन्तरिक गृह कार्य भन्नुभयो। सङ्गठनको प्रक्रिया निरन्तर चलिराख्ने प्रक्रिया हो। त्यो चाहिँ सत्तामा जाँदा पनि सङ्गठन एकातिर चलिराखेको हुन्छ, सत्तादेखि बाहिर चल्दा पनि भइराखेको हुन्छ, अरू सामान्य चाहिँ प्रक्रिया जाँदा पनि चलिराखेको हुन्छ। त्यही भएर हामीले चाहिँ आफ्नो सङ्गठनको प्रक्रियालाई कहिले पनि रोकेका छैनौँ। र अहिले चाहिँ के छ त भन्दामा चाहिँ यही भनेको अब तपाईँको चाहिँ सदन विघटनको मुद्दालाई लिएर हामीले चाहिँ वडा तहसम्म चाहिँ हामीले चाहिँ आन्दोलन गऱ्यौँ, विरोध चाहिँ कार्यक्रम गऱ्यौँ होइन। त्यसो भएकोले के हो त भन्दामा पार्टीभित्र सङ्गठनको प्रक्रिया निरन्तर चलिराख्ने प्रक्रिया हो। यो के मौसमी होइन। त्यसो भएकोले हामीले सधैँ यो हाम्रो चाहिँ निरन्तर चलिरहेको छ। यहाँले अघि नै प्रजातन्त्रवादी पार्टी हौँ हामी बीचमा विभिन्न किसिमका छलफल हुन्छन् भन्नुभयो, तर पार्टी
सभापति रहनुभएका शेरबहादुर देउबा र वरिष्ठ नेता बीचको जुन किसिमको भनाभन देखिन्छ यहाँहरू बीचमै रामचन्द्र पौडेल बीचको त्यो कुरालाई चाहिँ यहाँहरूले टेबलमा बसेर आपसी छलफल गरेर मिलाउन नसक्नुको कारण चाहिँ के हो त फेरि? तपाईहरुले केही मिडियाबाट आएको छ के हो त भन्दाखेरिमा नेपाली कांग्रेसको बैठक हुनुभन्दा पहिले सबै चाहिँ त्यहाँ चाहिँ पार्टी अफिसमा बसेर र एजेन्डा तय गरेर निर्णय चाहिँ के छ गर्ने भन्ने सल्लाह गरेर सहमति गरेर मात्रै बैठक बस्छ भनेर तपाईहरुको मिडियाबाट आएको छ। त भन्दाखेरिमा चाहिँ शेरबहादुरले चाहिँ र रामचन्द्र पौडेलका बीचमा कहाँ छ? एउटा विचारमा चाहिँ मतभिन्नता हुन्छ, कसैको चाहिँ एउटै चाहिँ भनौँ कि दृष्टि चाहिँ कि एउटै वस्तुका विषयमा एउटै कुराका विषयमा एउटै विचारका विषयमा विभिन्न विचार हुनसक्छ। रामचन्द्रजीको छुट्टै विचार होला, शेरबहादुरजीको छुट्टै विचार हुनसक्छ। आखिरमा तिनीहरू मिलेर र एउटै विचारबाट त पार्टी चलिराखेको छ, निर्णय भइराखेको छ। त्यसो भएकोले हाम्रो निर्णयमा कहाँ चाहिँ त्यस्तो आएको छ? त निर्णय त हामी त के गर्छौँ भन्दाखेरिमा पार्टीभित्र छलफल हुन्छ, त्यो जान्छ। त्यसलाई मैले तपाईँलाई सुरु नै भनिसकेँ कि यसलाई चाहिँ हाम्रो भित्रको विभाजन भनेर नलिनुहोस्, यो त के भने मन्थन हो। पार्टीभित्र चाहिँ एउटा कुरालाई कति गहनतम रूपबाट चाहिँ छलफल हुन्छ त्यसलाई तपाईहरुले हेर्नुपर्छ। हजुर, अब यो पार्टीको भातृ संस्थाहरूको बीचमा जुन किसिमको अप्ठ्यारो छ, यहाँहरूको महाधिवेशन पनि अब नजिकिँदै गरेको छ, यो बीचमा तयारी कस्तो भएको छ? अब फेरि चुनावको एउटा खालको माहौल पनि बन्ने खालको अवस्था पनि देख्न सकिन्छ। मिलेर जान सक्ने अवस्था हुन्छ हुँदैन त्यो नेपाली राजनीतिमा जे पनि हुन सक्छ, जति बेला पनि हुन सक्छ भन्ने एउटा अभ्यास देखिसकेकै छ जनताले। अबको निकास चाहिँ के हो त? अब तपाईले एउटा शब्द मिलेर जानुपर्छ भन्ने कुरा राख्नुभयो। अब यो मिले भन्ने शब्द पनि उपयुक्त भएन। किन भन्नुहुन्छ भने विचार भिन्न भिन्न छन्, त्यसपछि चाहिँ गरेर चुनाव लड्ने भनेको आन्तरिक प्रतिस्पर्धा हो। त्यसलाई चाहिँ गरेर के छ भन्दा छुट्टिएको ग्रुप भएको आपसमा जुधेको भन्न मिल्दैन। होइन, नेपाली कांग्रेस र प्रचण्डको माओवादीको भनौँ न कम्युनिस्टको एउटा खरो कम्युनिस्टको र नेपाली कांग्रेसको चाहिँ विचार मिल्ने, फेरि मिलेर जाँदाखेरि समस्या हुने भन्ने चाहिँ यो कुरा बुझिन क्या मैले। हैन, त्यो विचार प्रचण्डसँग चाहिँ हाम्रो विचार सिद्धान्त फरक भएको पार्टीसँग यहाँहरू ऐक्यबद्धता गर्न गठबन्धन गर्न चाहिँ तयार हुनुहुन्छ, फेरि विचार मिल्दैन, यो फरक हो, यो विषय चाहिँ फरक हो भन्नुहुन्छ, यो बुझिन मैले भाषा। अब एउटा कुरा के हो त भन्दाखेरिमा माओवादी पार्टीका विषयमा र हाम्रा विषयमा हाम्रा सम्पूर्ण कुरा फरक छन्, नीति फरक छन्, कार्यक्रमहरू फरक छन्, सबै छन्। तर के छ त भन्नुहुन्छ भन्दाखेरिमा पार्टीभित्र डेमोक्रेसीभित्र पार्टीभित्र एलायन्स हुन्छ, दुईटा तीनटा चारवटा पार्टी मिलेर चाहिँ के छ त भन्दाखेरिमा चाहिँ एकजुट भएर कुनै एउटा विशेष कामका लागि चाहिँ एकजुट भएका हुन्छन्। त्यो के हो त भन्दाखेरिमा एउटा कुरामा एउटा कार्यक्रममा एउटा बिन्दुमा त्यो बिन्दुका लागि मात्रै चाहिँ के छ त भन्दाखेरिमा एकताको प्रदर्शन त्यो हो। त्यो भनेको चाहिँ हामी चाहिँ माओवादीका सम्पूर्ण कुरा मान्छौँ अथवा हाम्रा सम्पूर्ण कुरा माओवादीले मान्छ भनेर एकता भएको होइन। अहिले सरकार बन्ने पक्षमा र चाहिँ डेमोक्रेसी बचाउने पक्षमा हाम्रो एकता हुन सक्छ। सरकार केपी शर्मा ओली र प्रचण्ड जसरी अहिले फुट्नु भयो त्यसै गरी फेरि पछाडि पनि यो किसिमको अवस्था आउन सक्छ भनेर हामीले क्वेशन मार्क राख्दा हुन्छ? कसका बीचमा? तपाईहरुका बीचमा, नेपाली कांग्रेस र माओवादीका बीचमा। हामीले एउटै बुँदामा हाम्रो सहमति के हुन्छ त भन्दाखेरिमा अहिले केपी ओलीलाई हटाउनका लागि सरकार बनाउने कुरामा हाम्रो सहमति हुन्छ। त्यसपछि गएर चाहिँ त्यो सरकार चलाउनका लागि चाहिँ के छ त मिनिमम चाहिँ भने कि न्यूनतम समझदारी होलान्, न्यूनतम समझदारी होलान्। त्यो बाहेक चाहिँ गएर चाहिँ अब चुनाव कहिले गराउने नगराउने त्यस विषयमा होला। त्यो बाहेक त अरूको हाम्रा पार्टीका सिद्धान्त भयो, नीति भयो, कार्यक्रम भयो, टोटल फरकै हुन्छ नि। त्यसमा त हाम्रो केही बुन्दामा मात्रै हाम्रो एकता हो। सहमति भन्ने चाहिँ आधार के हुन सक्छ फेरि? सहमति जुट्न सक्छ पछाडि सरकार अगाडि बढाउनका निमित्त भनेर अहिले किसिमको अवस्था, यो अस्थिर अवस्था फेरि आउँदैन भन्ने आधार चाहिँ मलाई दिनुस् न। हैन, एउटा कुरा के छ त भन्दाखेरिमा सहमति जुट्ने भनेर भन्ने कुरा के हो त भन्दाखेरि मैले अघि नै भने कि केपी ओलीले डेमोक्रेसीलाई हटाउनका निमित्त मात्रै तपाईहरु लागि पर्नु त नेपाली राजनीतिको एउटा आधार बन्न सक्दैन नि त, एउटा भूमिका हुँदैन नि। सुन, एउटा चाहिँ उद्देश्य हुन्छ नि। तपाईले चाहिँ अहिले तीनवटा पार्टी मिलेर सरकार बनाउने के का लागि? कुनै त्यसको त रिजन त हुनुपर्छ नि। त्यसका लागि रिजन एउटै के हो भन्दाखेरिमा केपी ओलीले डेमोक्रेसी माथि खतरा भयो, डेमोक्रेसीले तानाशाही विचार लाद्न खोज्यो। त्यसो भएकोले डेमोक्रेसी बचाउनका लागि हामी तीनवटा पार्टी एउटा चाहिँ बुन्दामा चाहिँ गएर एक छाडको हौँ भन्ने चाहिँ एउटा मिलन बिन्दु त यही त हो नि।
के हो त भन्दामा डेमोक्रेसीका लागि, जनताको अधिकारका लागि, देशका लागि, समाजका लागि यो एउटा बिन्दुमा हुन पर्यो। त्यो पनि के छ भन्दामा अहिलेको परिस्थितिलाई लिएर हुन पर्यो, एकजुट हुन पर्यो भन्ने हाम्रो चाहिँ हो। अब त्यसमा चाहिँ अहिले चाहिँ जस्तै भनौँ न, अब आज चाहिँ बैठक बसेको छ, त्यसबाट के निष्कर्ष आउँछ त्यही हुन्छ हैन। त्यसमा के हो त भन्नुहुन्छ भने प्रेजेन्ट अवस्थामा, वर्तमान अवस्थामा चाहिँ जुन राष्ट्रिय मुद्दा हो त्यो मुद्दा केपी ओलीले चाहिँ सल्भ गर्न सकेनन्। अब हामी सल्भ गर्छौँ भन्दा हाम्रो भिजन दिएर जनताको अगाडि जाने हो। अबको निर्वाचनमा यहाँहरु निर्वाचन होला, आफ्नो अब जे होस् भइदियो भने, भइदिएन भने त यहाँहरुले भने जस्तो भइहाल्यो। निर्वाचन त हुन्छ, अब त्यसलाई कसले रोक्ने र। हजुर, निर्वाचन भयो भने यहाँहरुको स्थान नेपाली जनताका बीचमा बनाउनका निमित्त कस्तो किसिमको तयारी गर्दै हुनुहुन्छ, मलाई संक्षेपमा जानकारी गराउनु होला। अब एउटा कुरा के छ त भन्दा मैले अघि नै तपाईलाई भने, यसलाई दोहोऱ्याइराख्न आवश्यक छैन। हामी वडा तहसम्म गएर चाहिँ विरोध कार्यक्रम गर्यौं। त्यो भनेको हामीहरूको अप्रत्यक्ष रूपबाट चाहिँ त संगठनकै सशक्तिकरण हो नि त। संगठनको सशक्तिकरण भन्न भनेको हामीहरूको नियमित रूपबाट चलिराख्ने प्रक्रिया, यो मौसमी चाहिँ प्रक्रिया होइन। त्यसो भएकोले के त भन्दामा संगठनको क्रममा जाँदाखेरिमा हामी चुनावका लागि देशले चाहिँ भने कि देशभित्र चाहिँ चुनाव गराउन पर्छ। अब अर्ली इलेक्सनको कुरा चलिराखेको छ, अर्ली इलेक्सनको कुरा राखेको छ भने पनि नेपाली कांग्रेस एकदम चाहिँ के छ त भन्दामा त्यसका लागि तयार छ, आफ्नो चाहिँ तयारीका साथ बसिराखेका छ। हस्, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँहरूले चाहनु भएको नेपाली राजनीतिको हरेक श्रेणीले जनताको हक हितका निमित्त काम गरून्। धन्यवाद चाहिँ यहाँलाई। ल, मलाई पनि चाहिँ प्राइम भन कि टेलिभिजनमा आएर आफ्ना विचार राख्ने अवसर दिनुभयो, त्यसका लागि चाहिँ प्राइम टेलिभिजन परिवार सहित तपाईँलाई पनि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नेपाली राजनीतिमा जस्तो किसिमको उतार चढाव आइरहेका छन्, हामी हरेक नागरिकले यसको खबरदारी गर्न जरुरी छ। हरेकले आफ्नो ठाउँबाट खबरदारी गरौँ। आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।